Hello guys and welcome to my channel one more time. This is me Asmika and as I say more a different episode लिएर आएको छु. So today I'm asking same question to different strangers. Let's hear the answer. What is your best childhood memory? म नेपाली पनि सोध्छु यो क्वेसन. हजुरको बालपनको अविस्मरणीय क्षण चाहिँ के हो यस्तो? मेरो त धेरै छन् तर एउटा भन्नुपर्दा चाहिँ म सानोमा हामी चाहिँ जब घरबाट स्कुल जान्थ्यौँ नि बिहानको पढाइ हुन्थ्यो चितवनतिर अनि जब फर्किँदाखेरि त्यस्तै टन्टलापुरो घाम हुन्थ्यो 11-12 बजीतिरखेरि हैन अनि त्यहाँबाट आउँदा चाहिँ हाम्रो 3-4 खोला हुन्थ्यो अनि हामी चाहिँ प्रत्येक खोलामा जम्प गर्दै आउँदा घर जानै बिर्सिन्थ्यौँ फेरि हामी चाहिँ त्यसमा ठुलो ग्याङ थियौँ दाजुभाइ साथीहरू जहाँ जतै अनि बुवा आमाले स्पेसली अब छोराहरू त यतिखेर आइपुग्नु पर्ने अहिलेसम्म आइपुगेका छैन कहाँ गयो अनि सोध्नुहुन्छ बाटो हिँड्ने त बटुवाहरू हुन्छन् देख्नु भएको थियो हाम्रो बुढाहरूलाई कहाँ थिए भनेर भन्दा उहाँ त्यो के अरे भन्छ ढुङ्ग्रे खोलामा पौडी खेलेर बसिरहेको छन् तिनीहरू त भनेर ए भनेर चाहिँ आमा चाहिँ अनि मुरमुरेर आउनु त्यो के अरे लट्ठी बोकेर कहाँ छ यिनीहरू बाहिर आइज भन्नुहुन्थ्यो नि हामी चाहिँ त्यो झाडी हुन्थ्यो अहिले हेर्दा त त्यो डर लाग्दो कसरी पौडी खेले जस्तो लाग्थ्यो त्यस्तैमा अनि लुकेर त्यस्तै हुन्थ्यो नि हरियो घाँस लुक्दै बस्नु ए राजकुमार कहाँ छस् भन्नुहुन्थ्यो त्यो मेमोरी चाहिँ अहिलेसम्म नि ताजै छ. The best childhood memory I would say is I had a friend like in my nursery class. So he annoyed me so much that I chased him. I made him run until I gave him a hard big slap. And there was a 5-finger mark on his back and he was so annoyed the next day. He cried a lot and then he came and he apologized to me and then he said he would never annoy me. What is your best childhood memory? My best childhood memory is playing in the stream near my house with my friends because when I was about 6 or 7 we could just go there and play and it was very free to do anything we wanted. मेरो बेस्ट फ्रेन्ड सुदर्शन र म बोर्डिङबाट फर्किँदै गर्दा एउटा सानो काठको झिझोलाई कुलोमा पकाउँदै घर 10 बजे पुग्नु पर्ने मान्छे 2 बजे पुगेको र मम्मीको गाली खाएको मेमोरी चाहिँ सबभन्दा बेस्ट लाग्छ. बेस्ट चाइल्डहुड मेमोरिज त थुप्रै छ लाइक my फर्स्ट साइकल स्कुल पिकनिक्स हैन तर सबसे एक्साइटिङ चाहिँ सानोमा के लाग्थ्यो भन्दाखेरि चाहिँ अब मामा घर गएको बेला मामा घर त भैरवमा हैन अनि त्यहाँ गएको बेला चाहिँ आइसक्रिम स्टल के त्यहाँ आइसक्रिम स्टल बाटोमा आउँथ्यो अनि मलाई चाहिँ याद छ कि त्यो आइसक्रिम स्टल बाटोमा आएको बेला घन्टी बजाउँदै आउँथ्यो हैन त्यो घन्टीको आवाज सुनेपछि एक्साइटेड हुने कजिन्सहरू होइन अब त्यो घन्टी सुने बित्तिकै एकजना छिटो गएर पैसा अब खुद्राहरू कता निकाल्न थाल्ने अनि एकजना चाहिँ मिनिमल तुरन्त बाटोमा जाने कि सो द्याट त्यो स्टल मिस नहोस् के त्यो अगाडि गएर उभिनको लागि अनि त्यो चाहिँ मलाई रमाइलो लाग्छ अहिले पनि सम्झिँदाखेरि के यस्तो पनि गर्थ्यौँ भनेर. कहिलेकाहीँ मम्मीहरूसँग बजार जाँदाखेरि अब केही हुँदा केही उहाँहरूले भन्दा मैले भनेको अब केही भन्छु नि त केही सामानहरू देख्दा यस्तो मन पर्यो उस्तो मन पर्यो भन्दाखेरि उहाँहरूले हुँदैन भनिसक्दाखेरि म त्यही रोडमा एकदम लडीउडी गर्थेँ अरे क्या अन्त जस्तो हाइवे होस् जे होस् अनि त्यही भएर चाहिँ मलाई लिएर उहाँहरूले जान त्यति रुचाउनुहुन्न थियो अरे कि मम्मीहरूले. बच्चा हुँदा चाहिँ म प्रायः अम्मा चोर्न गएको थिएँ अम्मा चोर्दा अम्माको घरको मान्छे आयो त्यसमा हामी पुरा भाग्यो होइन अनि भाग्दाखेरि चाहिँ यहाँ चप्पल त्यहीँ छोड्यो अनि घर पुरा खाली खुट्टा आएको अनि भोलिपल्ट चप्पल लिने गएको हामी चाहिँ साथीहरूसँग त खुब सम्झिन्छौँ. चाइल्डहुड मेमोरी चाहिँ फ्यामिली ट्रिप जुनमा चाहिँ हामी सबैजना पिकनिक गएको थियो त्यो स्टिल पनि मेमोरीमै छ. बच्चामा चाहिँ मैले कलेज स्कुल पढ्दाखेरि चाहिँ धेरै बेला बङ्क हान्थेँ पछाडिबाट हामी पछाडि क्लासबाट पछाडि ढोकाबाट भाग्थ्यौँ हामी 4-5जना केटाहरू भएर त्यो चाहिँ मलाई अझै याद हुन्छ. एकदमै खेल्ने के अरे विदाउट थिङ्किङ एनिथिङ के एकदमै मजाले खेल्ने होइन केही चाहियो भने नि के अरे प्यारेन्ट्सलाई माग्ने होइन यो चाहियो त्यो चाहियो भने अनि खेले प्लेइङ टाइम. डिफाइन योर फर्स्ट क्रस इन वान वर्ड कि वान सेन्टेन्स चाहिँ हजुरको पहिलो क्रसलाई एउटा वर्डमा कि एउटा सेन्टेन्समा व्याख्या गर्नुहोस्. पहिलो क्रस चाहिँ म 10 क्लास पढ्दाको एउटा केटी थियो एकदम मन पर्थ्यो हामी एउटै ग्रुपमा थियौँ तर कहिले भन्न नि सकिएन मनको के हुन्छ लड्डु मराइसु खायो भने जस्तै हो. Cute and humorous. Define your first crush in one word or sentence. A very crazy guy. She's
ब्युटिफुल आई मस्ट से म मात्रै होइन हामी धेरै 1-2जनासित क्रस थियौँ होला म पनि उनैसँग क्रस थिएँ होइन नाम नभनौँ अहिले सार्वजनिक नगरौँ क्युट कोही थियो तर मैले केही शब्द केही एक्सप्रेसै गर्न पनि सकिनँ होइन के भन्नु अब त्यसलाई ल लन्डन लन्डन अलिक काली काली तँले राम्रै थिए तर कहिले भन्नै पाइएन तर त्यसलाई उसलाई पनि हो कि जस्तो लाग्छ तर थाहा नै छैन फर्स्ट क्रस इन one word कि सेन्टेन्स केयरिङ एन्ड अनेस्ट उसको चाहिँ अब हल्का नाटक गर्ने मान्छे मलाई मन पर्थ्यो जस अलि नाटक गर्थ्यो अलिअलि क्युट ब्रिलियन्ट के कुरा चाहिँ एकदम रिग्रेट गर्नुहुन्छ लाइफमा वाट यु रिग्रेट द मोस्ट इन यर लाइफ के कुराको एकदम पछुतो छ हजुरलाई मलाई त एकदम पछुतो छ भन्दा ठुलो कुरो अहिले आएर चाहिँ विदेश किन आएँ भन्ने किन भन्दा अहिलेको यहाँको लाइफ देख्दाखेरि मनै पर्दैन बच्चा हुर्क्यो हेर्दा आफ्नो लाइफ त बच्चाको लाइफ भनेर विदेशतिरै जाइन्छ तर मन चाहिँ सधैँ नेपालतिरै छ I think trusting people easily. That's the thing I mostly regret because I easily trust on people and they have betrayed me a lot of times. I think that's the most. Sometimes when I get angry with the children, then I really regret it because you can't turn back time and make them small again. अनेस्टली हो भने रिग्रेट भन्ने जस्तो मेरो लाइफमा कोही पनि छैन होइन यादै गर्ने खालको रिग्रेटै भएको कुरा छैन अनेस्टली The only thing I regret in my life is procrastination. जुन I guess to some extent अहिले पनि छ त्यस्तो रिग्रेट हुने कुरा त अहिलेसम्म त्यस्तो खासै त्यस्तो त केही नै छैन अहिलेसम्म चाहिँ त्यस्तो केही नै छैन अहिलेसम्म मैले अहिलेसम्म पास्टलाई म कुनै चिजलाई रिग्रेट गर्दिनँ म जे गरेर त्यसमा खुसी छु एकदमै कमिङ हियर अस्ट्रेलिया यस किनभने खै आजकल रिग्रेट हुन थालेछ 11 पढ्दा पढ्दै विदेश जानु खोजिरहेको थिएँ तर त्यतिखेर चाहिँ म अस्ट्रेलिया होइन अन्त्य आउनु खोजिरहेको थिएँ तर भाग्यलाई अलिकति नमिलेको भएर साथ नदिएको भएर जान पाइनँ तर पछि चाहिँ आएँ म अस्ट्रेलिया तर अहिले आएँ पनि तर मलाई त्यतिखेर आएको भए चाहिँ अझ राम्रो हुनेछ भन्ने मलाई रिग्रेट चाहिँ भइरहेछ अहिले किन ठुलो भइसकेको भन्ने कुरामा पश्चाताप हुन्छ र फेरि सानो बच्चा भएर ठुलो फेरि अहिलेको एजसम्म आउन चाहन्छु what do you want to do that one thing before you die हजुर मर्नुभन्दा अगाडि एउटा त्यस्तो कुरा के गर्न चाहनुहुन्छ मलाई चाहिँ जहाँ म जहाँ जन्मेको थिएँ अहिले त म त्यहाँ बस्दिनँ बुवा आमा नि हुनुहुन्न त्यही ठाउँमा चाहिँ चट्ट लगाएर एउटा चिटिक्कको घर अनि त्यसमा सबै फेसिलिटी होस् यहाँ जस्तै सानो पुल अनि टक्क मिनी बार अनि त्यसमा चट्ट साथीभाइ बोलाउने अनि लाइफ टाइम सधैँ इन्जोय गरेर अनि त्यसरी चाहिँ मर्ने इच्छा छ क्या त्यो ठाउँमा I would like to travel the whole world with my partner. Yes. What is that one thing that you're gonna do before you die? I'd like to travel more. I'd like to visit some places that I haven't been before, for example, Antarctica. पछि त चेन्ज होला होइन तर अहिले रिसेन्टली भन्दा चाहिँ कमसेकम होवार्डमा भएको सब नेपालीहरू अन्टरप्रेन्योर हुन् त्यो हेर्न चाहन्छु मैले सब नेपालीहरूलाई अन्टरप्रेन्योर गराएर मर्दैन स्काइडाइभिङ 50s तिर मलाई मेरो छोरीसँग कलेज जाने इच्छा छ र उसको त्यो हुन्छ नि उसको त्यो टिनेज उसको त्यो बोयफ्रेन्डहरू या साथीहरू उसको त्यो हाउभाउ उसँगै हेरेर उसँगै उसकै स्टाइलमा के भन्नु अब त्यस्तै गरी मैले उसलाई त्यस्तो हेर्ने मन छ कि मलाई त्यो चाहिँ मेरो एकदमै त्यो अन्तिमै इच्छा भन्दा पनि हुन्छ What is that one thing that you're gonna do before you die? के कुरा गर्न चाहनुहुन्छ वर्ल्ड ट्राभल गर्न मन छ फर्स्टमा लोटो जितेर मिलिनियर हो नि त्यसो वर्ल्ड ट्राभल गर्ने अनि मन परी मान्छेले जान्छु तर को चाहिँ भन्दिनँ अहिले एउटा यस्तो काम चाहिँ गर्नु मन छ होइन जुन चाहिँ नेपालमै जुन चाहिँ पछिसम्म पनि मान्छेले सम्झिराखोस् भन्ने क्या एउटा जे भए पनि एउटा आफूलाई चिनिने काम चाहिँ गर्नु मन छ What is that one thing that you're gonna do before you die? मर्नुभन्दा अगाडि के गर्न चाहनुहुन्छ एउटा कुरा चाहिँ त्यस्तो विश्व घुम्ने इच्छा छ मलाई विश्व घुम्ने मलाई आई वान्ट ट्राभल होल वर्ल्ड मर्नुभन्दा अगाडि आफ्नो शरीरको लाइक आँखा होइन अब किडनी हुन्छ नि आइज हो किडनी हो वाट एभर इम्पोर्टेन्ट पार्ट्स चाहिँ यो डोनेट गर्न चाहन्छु कि दान गरेर पहिले अग्रिमेन्ट साइन गर्ने म चाहिँ अब मर्नुभन्दा अगाडि होइन म मरेपछि यो मेरो शरीरको पार्टहरू चाहिँ के अरे दान गरिदिनुहोस् भनेर के त्यो चाहिँ गर्न मन छ दुईटा वर्ड दिन्छु एउटा चुज गर्नु है फेसबुक अर टिकटक फेसबुक
Facebook or TikTok? Facebook. Facebook or TikTok? Facebook. Facebook or TikTok? फेसबुक फेसबुकै फेसबुक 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 प्रिफर गर्छु म किनकि धेरै इन्फर्मेसनहरू थाहा हुन्छ त्यसबाट आफ्नो रिलेटिभ्सहरूको फ्यामिलीहरूको साथीभाइहरूको बारेमा टिकटक इज लाइक जस्ट अ फन हेऱ्यो तल तल माथि गऱ्यो हेऱ्यो द्याट्स इट नथिङ मोर देन टिकटक फेसबुक And happiness or wealth? ह्याप्पिनेस नि वेल्थ भने त फेरि कमाइन्छ तर खुसी नै हो नि सबभन्दा ठुलो कुरो Happiness. I choose happiness over every other. Happiness or wealth? Happiness. Happiness or wealth? ह्याप्पिनेस अफ कोर्स Happiness. Sukhi ki khushi? खुसी नै Happiness or wealth? ह्याप्पिनेस ह्याप्पिनेस वेल्थमा जान्छु म वेल्थ भयो भने ह्याप्पिनेस त्यसै भइन्छ Happiness or wealth? ह्याप्पिनेस Movies ki books? किताब पढ्ने बानी बिर्स्यो अहिले त मुभिज नै ठिक छ Movies or book? I prefer movies because those are more entertaining. I don't get bored or I don't sleep after watching the movies. But books are rather boring. Movies or books? Books. बुक्स Books? No, movies. मुभिज बुक्स त खै पढ्ने बानी छैन Movies or books? अभियसली बुक्स Books. यस मुभिज मुभिज Janmabhumi ki Karmabhumi? मलाई त जन्मभूमि मनपर्छ कर्मभूमि ठिक लागेको छैन अघि नै रेडियो भनिसक्यो I think Janmabhumi. A place where you work or a place where you were born? A place where you're born. दुईवटै तर जन्मभूमि नै फर्स्ट प्रायोरिटीमा आउँछ Janmabhumi. यी दुइटै हो अब तर जन्मै भूमि Janmabhumi ki Karmabhumi? जन्मभूमि जन्मभूमि Done. तिमीले यो क्वेसन होइन मलाई अर्को जन्ममा सोधे नि जन्मभूमि नै भन्छु म अभियसली जन्मभूमि नै मनपर्छ किनकि सबैजना एउटै हुनुहुन्छ आफ्नो आफ्नो ग्रान्ड प्यारेन्ट्सदेखि लिएर अब सबैजना त्यही हुन्छ विदेश कर्म भनेको जहाँ जहाँ पनि गएर गर्नुपर्छ अब यस जन्मभूमि भनेको आफ्नै हुन्छ Janmabhumi. जन्मभूमि Last question है love marriage ki arranged marriage? आफूले एरेन्ज गरेँ नि तर लभ म्यारेजै ठिक हो एक आपसँग बुझ्न सकिन्छ Thank you. थ्याङ्क यू मुचो ग्रासियस Love marriage, obviously. Love marriage or arranged marriage? I love marriage. एरेन्ज म्यारेज Arrange love, arrange love. लभ म्यारिज पहिला लभ गर्नु पर्ला त्यसपछि म्यारेज गर्नु पर्ला जस्ट वर्किङ लभ म्यारेज अब मेरो अरेन्ज म्यारेज भयो त्यही भएर अरेन्ज स्टिल सिङ्गल छु होइन त्यही भएर त्यसमा अब एरेन्जमा जाऊँ अब एरेन्जमा जानु पऱ्यो किनकि सबै कुराहरू मिल्नु पऱ्यो कास्टहरू मिल्नु पऱ्यो Love marriage ki arranged marriage? लभ म्यारिज मेबी बोथ